मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। अघिल्लो दिनदेखि मात्र होटलमा बस्दै आएकी एक छात्रा, पारिवारिक अवस्था निकै दयनीय थियो। विद्यालयमा तिर्न बाँकी शुल्क झन्डै 25,000 माथि, पढाइमा कमजोर, घरको अवस्था र आफ्नो कारी लाग्दो भविष्य सम्झेर कौशीमा पुगेर टोलाइरहेकी ती छात्रामाथि शिक्षकले कार्यालयमा अँगालो हाल्छन्। संवेदनशील अङ्ग चलाउँदै चुम्मा गर्न खोज्छन्। नजिकै होस्टेलका विद्यार्थीले शिक्षकको हरकत देखिरहेका हुन्छन्। विद्यार्थीले प्रतिवाद गर्दै भन्छन्, तपाईँ मेरो बुबा जस्तो, म तपाईँकी छोरी जस्तोलाई छि के गर्नुभएको, यस्तो सर अझै रोकिँदैन। कौशीमा साथीको रुवापासी चल्छ होटलमा होहल्ला। रातको 7:45 गर्दा ललितपुर प्याप्सनका अध्यक्ष तथा ज्ञानकुञ्ज स्कुल प्रिन्सिपल शिव कार्कीले 10 कक्षामा अध्ययन 17 वर्षीय छात्रामाथि नै यौन हिंसा गरेको भन्दै ती छात्राले रुदै नजिकैको पसलबाट घर परिवारलाई फोन सम्पर्क गरिन्। अभिभावक शिक्षक र विद्यार्थी बिचको झन्डै 3 घन्टा लामो गफपछि यो केस सातो बाटो प्रहरीमा रातको 10 बजे दर्ता हुन्छ। स्रोतका अनुसार 9 कक्षासम्म अन्यत्रै पढेकी ती छात्रा यसै वर्षदेखि सो स्कुलमा पुगेकी थिइन्। हिटहरी उपमहानगरपालिका क्षेत्रका होटल तथा लजमा प्रहरीले छड्के चेक जाँच गरेको छ। केही होटल तथा लजमा यौन व्यवसाय सञ्चालन भइरहेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय इटहरीको टोलीले मङ्गलबार साँझ चेक जाँच गरेको हो। चेक जाँचमा इटहरी पश्चिम लाइन स्थित कृष्ण होटल लजमा शङ्कास्पद 3 जना युवतीलाई नियन्त्रणमा लिएको छ। 1 महिनादेखि उक्त लजको कोठा भाडामा लिएर बसिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको थियो। उनीहरू यौन व्यवसायमा संलग्न युवती हुन सक्ने प्रहरीको अनुमान छ। नियन्त्रणमा लिएका युवतीहरूको ठेगाना कसैको काठमाडौँ, नुवाकोट र दाङ रहेको पनि शङ्कास्पद भएपछि सोधखोजको लागि नियन्त्रणमा लिएको इटहरीका डिएसपी सञ्जय रावतले जानकारी दिए। यस्तै इटहरीको पश्चिम लाइन, विराटनगर र धरान लायतका होटल तथा लजहरूमा समेत चेक जाँच गरिएको छ। चेक जाँचका क्रममा 16-17 उमेरका प्रेम जोडीदेखि अर्काका श्रीमान श्रीमती समेत आपत्तिजनक अवस्थामा भेटिएका थिए। साथै अधिकांश होटल व्यवसायले इन्ट्री खाता नचलाएको र परिचय खुल्ने विवरण नराखेको देखिएको छ। रिटर्निङका डिएसपी सञ्जय राउतका अनुसार 3 जना युवती बाहेक अरू कसैलाई पनि नियन्त्रणमा लिएको बताएका छन्। दोस्रो चरणमा फेरि पनि यस्तो गतिविधि भेटिए सञ्चालक सहित सबैलाई कारवाही गर्ने समेत चेतावनी दिएका छन्।